पेपर पिँढे खुर्सानी यो चाहिँ नेपालमा त्यति धेरै छैन थोरै थोरै सेलेक्टेड किसानहरूले मात्र गर्नुभएको ओहो फलाना छोरोले पढेर के नै गरेर त्यही हामीसँगै कोदालो खन्न आइहाल्यो भन्ने जस्तो ए न त नि नपढ भन्ने आफ्नो छोराहरूलाई भन्ने जस्तो त्यस्तो कुराहरू नि एकचोटि ट्रेन देखिएको थियो देखिन त इजरायल गएर आएँ अनि त्यहाँनिर यही खेतीपातीकै काम गरियो ट्रेनिङ जस्तो पनि भयो अनि त्यहाँनिर सिकेपछि ओहो त्यहाँ गरेर गरिरहँदाखेरि चाहिँ यही खेत यही बारी चाहिँ त्यहाँ सम्झिने अनि त्यहाँनिरबाट चाहिँ भोलि पनि म आफ्नो ठाउँमा गइसकेपछि यसै गर्न पाएँ कस्तो हुन्थ्यो होला तपाईँको परिचय दिन्न नमस्ते म चाहिँ हरिशरण ढुङ्गाना यहाँ धुनिबेसी 3 धादिङ फार्मको नाम चाहिँ हरिओम कृषि तथा पशुपन्छी फार्म के छन् फार्ममा चाहिँ अहिले विशेष त यही खेतीपाती नै हो अनि अहिले चाहिँ उत्पादन हुन लागेको यही पेपर पिँढे खुर्सानी यो चाहिँ नेपालमा त्यति धेरै छैन थोरै थोरै सेलेक्टेड किसानहरूले मात्र गर्नुभएको छ मैले नि यसपालि चाहिँ यो एक्सपेरिमेन्टकै रूपमा गरे हो अनि त्यसपछि अरू गोलमेडा किरौला करेला अनि सानो नर्सरी यस्तै मार्केट कहाँ छ र यसको गरिराख्नु भएको छ यसको चाहिँ तपाईँको अब हामीले चाहिँ कालीमाटी नै टार्गेट गर्ने हो कालीमाटीमा पनि तपाईँको ठुला होटेलहरू अनि त्यसपछिबाट तपाईँको त्यस्तै त्यस्तै ठाउँहरूमा भाटबटिन सुपर मार्केट त्यस्तोहरूमा चाहिँ ठेकदार मार्फत चाहिँ जान्छ कति भयो यो सुरुवात गर्नुभएको यो चाहिँ यसैपालि भनौँ न यसैपालि हो यही बिरुवा यत्रो भयो अब पाक्न बल्ल सुरु भयो यही हो मेरो फर्स्ट एक्सपेरिमेन्ट सफल नै छ राम्रै छ त्योभन्दा अगाडि चाहिँ के लगाउनु भएको थियो नर्मली हामीले लगाइरहने भने त गोलमेडा नै हो त्यो गोलमेडा चाहिँ अलि मैले अलि वृहत रूपमा गर्न थालेँ चाहिँ भर्खर 2 वर्ष भयो त्यही हो गोलमेडा घिनौला करेला काँक्रा यस्तै खेतीहरू हो प्रायः अनि अकबरे पनि पोहोरदेखि सुरु गरे हो अकबरे पनि राम्रो छ कसरी लाग्नुभयो कृषिमा चाहिँ कृषिमा चाहिँ पहिला पनि म कृषिकै एउटा पाटो भनौँ न कुखुरा पालन गरिरहेको थिएँ त्यो चाहिँ 10 वर्ष जति गरेँ कुखुरा पालन अनि बिचमा त्यही बिचमा चाहिँ इजरायल गएर आएँ अनि त्यहाँनिर यही खेतीपातीकै काम गरियो ट्रेनिङ जस्तो पनि भयो अनि त्यहाँनिर सिकेपछि ओहो त्यहाँ गरेर गरिरहँदाखेरि चाहिँ यही खेत यही बारी चाहिँ त्यहाँ सम्झिने अनि त्यहाँनिरबाट चाहिँ भोलि पनि म आफ्नो ठाउँमा गइसकेपछि यसै गर्न पाएँ कस्तो हुन्थ्यो होला भन्ने त्यहाँ मनमा लागिरहने अनि त्यो लागिरहँदा रहँदै पनि यहाँ आएर भुइँचालो गएको थियो अनि त्यो भएपछि तपाईँको अलिकति टाइम लाग्यो अनि त्यसपछि 2-3 वर्षमा बिस्तारै सुरु गरेर यो फर्महरू टनेलहरू ग्रिन हाउसहरू बिस्तारै इस्टाब्लिस गरेर अनि सुरु गर्दै आएको भनेपछि इजरायलबाट फर्किनु भएपछि चाहिँ सुरुवात गर्नु यो कृषि चाहिँ विशेष त इजरायलबाट फर्केपछि नै सुरु गरेँ मैले त्यहाँ देखिरहेको त्यहाँ चाहिँ राम्रो छ भनेर भन्नुहुन्छ सबैले इजरायल गएर फर्केर आउनुभएको अहिले अनि यहाँ गर्नुहुन्छ त्यहाँ राम्रो देखेको अनि यहाँ गर्दा चाहिँ नराम्रो भएको कि यहाँ पनि राम्रो भएको छ के होइन त्यहाँको अब पुरै टेक्नोलोजी त हामीले यहाँ एप्लाई गर्न सक्दैनौँ तर पनि त्यहाँ सेमी टाइप भनौँ न आधी मात्र गर्दाखेरि पनि यहाँनिर अब हाम्रो यहाँ पानीको एकदम दुःख थियो होइन त्यहाँको थोपा सिँचाइदेखि ओहो थोरै पानी भए पनि हुने रहेछ नि त भन्ने भयो अनि त्यसपछिबाट तपाईँको अनि यो छानो लगाइदिँदा नेट हालिदिँदाखेरि किरा नलाग्ने रहेछ अक्सिजनमा पनि उत्पादन गर्न सक्ने रहेछ यो किसिमको मेटेरियलहरू युज गर्नुपर्ने रहेछ भन्ने कुराहरू त हामीले त्यहाँनिर सिक्यौँ नि त त्यसले राम्रै गरायो हो नि कति इन्भेस्ट भएको छ यहाँ थुप्रै देखिन्छ टनेला कतिवटा छन् टनेला लगभग 12 वटा जति छ यो सहित गरेर यो ग्रिन हाउस सहित गरेर इन्भेस्ट चाहिँ अहिलेसम्म यो टनेल बनाउन स्ट्रक्चर मात्र बनाउन लगभग 35 लाख जति खर्च भएको छ आम्दानीको हिसाबले हेर्दाखेरि आम्दानी त एकैचोटि हुँदैन बिस्तारै हुने हो अहिले ब्याङ्कको ब्याज किस्ता सबै चलेर घर व्यवहार राम्रैसँग चलिरहेको छ सपोर्ट चाहिँ कसले गर्नुभयो ब्याङ्कले यो साना किसानसँग पनि जोडिनु भएको छ साना किसानसँग हामी साना किसानकै मार्फतबाट यो लेभलमा आइपुग्यो साना किसानले हामीलाई इजरायल नपठाएको भए त हामी यति कुरा सिक्नै पाउने थिएनौँ अनि त्यहाँबाट हामीले सिकेर सिक्ने अवसर नै साना किसानले पहिला सुरु दिया हुनाले हामीले यो अवस्थामा पुग्या हो होइन अहिले पछिल्लो चरणमा पनि धेरै सहयोगहरू गरिरहनु भएको छ अनि तपाईँको सहुलियत कर्जाहरू ब्याङ्कहरूले पनि दिइरहनु भएको छ सरकारी ब्याङ्कहरूले वाणिज्य ब्याङ्क हाम्रो कृषि ज्ञान केन्द्र धादिङ धुनिबेसीकै चाहिँ कृषि शाखाले पनि सहयोग गरिरहेछ तपाईँ पत्रकारिता पढ्नुभएको विद्यार्थी हजुर पत्रकारिता पढेको मान्छे कृषिमा लाग्दाखेरि फरक विधामा काम गर्दाखेरि गाह्रो भएन अनि पहिला चाहिँ अलिकति इन्ट्रेस्टकै विषय थियो यहाँनिर गाउँमा हामी खेती गरिकन काठमाडौँ पत्रकारिता पढ्न गएको
अनि त्यसपछि त्यो पत्रकारिता ओहो यस्तो गर्न पाए यसरी क्यामेरा लिएर हिँड्न पाए समाचार ऊ गर्न पाए हुन्थ्यो भने जस्तो नि लाग्थ्यो अनि त्यसपछि खेती चाहिँ मैले लास्टमा पहिला काठमाडौँ पढ्थेँ 9-10 पढ्दाखेरि यहाँ आएर अलिअलि गरेको थिएँ अनि त्यो पनि इन्ट्रेस्ट थियो अनि त्यसपछि पत्रकारिता पनि त्यस्तै भयो अनि समय परिस्थिति मेरो पारिवारिक कारणले गर्दाखेरि पनि त्यो पत्रकारितालाई चाहिँ त्यति टाइम दिन पाइनँ त्यो हुनाले हो सर त्यसपछि चाहिँ यता यतै लाग्नु यतै बसेँ यतै लाग्ने त्यतिखेर सही निर्णय गर्नुभयो जस्तो लाग्छ के लाग्छ अहिलेको यो ऊ गर्दाखेरि चाहिँ तपाईँको मैले सही नै निर्णय गरेछु भने जस्तो लाग्छ यो कृषि भन्ने बित्तिकै नपढेको मान्छेले गर्ने भन्ने कन्सेप्ट थियो नि त होइन हजुर अहिले पछिल्लो समय चाहिँ नपढेकोले होइन पढेकोले गर्नुपर्छ भन्ने कन्सेप्ट वृद्धि भएको छ हजुर भूकम्पभन्दा अगाडिदेखि भन्नु भइसकेपछि लगभग 70-71देखिको कुरा रह्यो होइन हजुर हजुर त्यतिखेर गाह्रो थिएन कृषिमा पढेको मान्छेले चाहिँ कृषि गर्छ भनेर भन्दाखेरि त्यतिखेर गाह्रै थियो मलाई पनि यहाँनिर धेरै गाउँघरमा छरछिमेकमा चाहिँ ओहो फलाना छोरोले पढेर के नै गरेर त्यही हामीसँगै कोदालो खन्न आइहाल्यो भन्ने जस्तो ए न त नि नपढ भन्ने आफ्नो छोराहरूलाई भन्ने जस्तो त्यस्तो कुराहरू नि एकचोटि ट्रेन देखिया थियो देखिनँ त त्यो अलिक अप्ठ्यारो होइन म गर्छु भनेरै छिर्या हो म गर्छु केही गरेर देखाउँछु अनि त्यसपछि सबैलाई यो कृषिमा चाहिँ पोजिटिभ बनाउँछु भनेर नै लागि पर्या हो जस मैले जति सोचेको थिएँ त्यति चाहिँ अझै भइरहेको छैन तर त्यो लेभलमा पुऱ्याएर अझै पनि गर्छु भन्ने आँट छ आत्मसन्तुष्टिको हिसाबले चाहिँ हजुर हजुर सन्तुष्ट सन्तुष्ट नै छु उहाँहरूले चाहिँ अहिले के भन्नुहुन्छ त जति बेला त्यही भन्नुहुन्थ्यो गऱ्यो हरिशरणले अब यस्तो यो यस्तो होला जस्तो लागेको थिएन गर्दैछ भइरहेछ अब हामीले पनि त्यसै गरी गर्नुपर्छ अब गऱ्यो भने हुँदो रहेछ भन्नुहुन्छ तपाईँ के देखेर सिकेर अरूले गर्नेहरू पनि हुनुहुन्छ कि चाहिँ हुनुहुन्छ हुनुहुन्छ त्यसरी सुरुवात गर्नुभएको छ अब तपाईँको यो चाहिने यस्तो ड्याङ बनाउने अनि त्यसपछि मल्चिङ गर्ने खुल्लामा पनि अब थोपा सिँचाइ राख्नु पऱ्यो भन्न सुरु गर्नुभएको छ त्यो सुरुवात भएको छ यो सब देख्दा कस्तो लाग्छ तपाईँलाई खुसी नै लाग्छ आनन्द लाग्छ आत्मसन्तुष्टि हो खुसी नै लाग्छ तपाईँ कृषिमा यहाँसम्म आइपुग्नु हुनलाई चाहिँ कसलाई श्रेय दिनुहुन्छ तपाईँले आज फर्केर हेर्दाखेरि चाहिँ फर्केर हेर्नुपर्दा विशेष त अब हामीलाई यो जुन लेभलमा यो सिकाउने मलाई कृषिप्रति चाहिँ जागरुक गराउने त्यहाँ इजरायलसम्म पुऱ्याएर यो लेभलमा चाहिँ कृषिलाई मलाई बुझ्न सफल गराउने एउटा साना किसान सिङ्गो कृषि सहकारी अनि त्यसपछिबाट मैले कृषि गर्छु भन्दाखेरि साथ दिने मेरो घर परिवार नै हुन् मेरा चाहिँ यसको आज उहाँलाई धन्यवाद दिन चाहन्छु हजुर हजुर अन्तिममा हामीले नसोधेको हजुरलाई भन्नुपर्छ जस्तो लाग्यो केही छ भने भन्न सक्नुहुन्छ खासै त्यस्तो त केही छैन तपाईँहरू यहाँसम्म यो बर्खाको टाइममा यसरी आइदिनु भयो हेरिदिनु भयो केही कुरा मैले पनि तपाईँहरूसँग सिकेँ लिएँ मैले पनि केही जाने नजाने कुराहरू भन्दै होला त्यसको लागि धन्यवाद भन्न चाहन्छु